तो हमारा क्या चलत भया तेह की कह मोहम्मद कहे सुनो साथ जी और कहूँ हकीकत जेह और कहूँ हकीकत जेह। प्रकरण 48 छोटी पत्री। यह समाचार सुनियो हम सूरत और सिद्धपुर और उदयपुर मेरते लिखे आए हम पर, लिखे आए हम पर यह समाचार सुनियो। बितकका रसिक श्रोताहरू, निजात्मतारक सुबुद्धिवाली धामस्थ बडा भागी राष्ट्रमा चरणानुरागी श्रद्धा सुमन भक्तिमगन प्राणधार सुन्दर साथीहरू, सबैलाई आजको 58वां बितक क्लासमा हार्दिक स्वागत गर्दै म प्रेम प्रणाम गर्छु। प्रणाम जी। हिजो हामीले बडी पत्रीको भावलाई हेरिसकेका छौं र अन्त्यमा महामती प्रणजी महाराजले त्यो ठाउँलाई छोडेर अन्यत्र जाने सोच बनाउनु भएको छ र यसको लागि सुन्दर साथहरूको अनुमति पनि उहाँले चाहनु भएको छ र आज छोटी पत्रीको भावलाई हामी चिन्तन गर्न गइरहेका छौं। बडी पत्री भनेको धेरैवटा चिठीलाई एकट्ठा गरेर निकालिएको सार हो भने छोटी पत्रीमा बडी पत्रीमा केही कुरा छुट्यो कि भनेर फेरि केही भावहरू राखिएको छ जो छोटी पत्रीमा छ। यसलाई छोटी किन भनियो त भन्दाखेरि अगाडिको प्रकरण बडी पत्रीको भन्दा यो छोटी पत्रीमा चौपाईहरू कमी छ। दुईटा पत्री मध्ये बडी चौपाई भएको बडी पत्री, थोरै चौपाई भएको छोटी पत्री, त्यसैले यसको नाम छोटी पत्री। यहाँ केही छुटेका कुराहरू पुनः प्रस्तुत गरिएको छ र यो प्रकरणलाई प्रारम्भ गर्नु पूर्व हजुरलाई यसको म भूमिकाको विषयमा अलिकति जानकारी गराउँछु। ब्याकग्राउन्डको विषयमा कि धेरैजना सुन्दर साथहरूले चिठी लेखेका छन्। जब 12 मोमिनहरू कैदमा गए भन्ने कुराको समाचार फैलियो, प्रणजी महाराजलाई पनि चिठी धेरै गएको छ, 12 मोमिनलाई पनि चिठी गएको छ र सुन्दर साथहरूले यो भाव राखिरहेका छन् कि बादशाह परात्मावाला हो कि होइन। सुन्दर साथहरूको चिठीमा त्यो विषयमा शङ्का गरिएको पाइयो। साँच्चैकै औरङ्गजेब परमधामकै आत्मा हो त भन्ने विषयका शङ्काहरूले भरिएका चिठीहरू आए र यो पनि सुन्दर साथहरूले रिकमेन्ड गरे, सिफारिस गरे कि उसलाई जगाउनको लागि मेहनत नगर्नुहोस्। तत्कालीन समयमा पनि र प्राणजी महाराज यसै परिप्रेक्ष्यमा 12 जनालाई भन्नुहुन्छ तपाईहरुको आफ्नो जागनीलाई एकचोटि हेर्नुहोस्। तपाईहरु हिन्दू खानदानमा हो, हिन्दू धर्मकै एउटा पद्धतिमा आउन कुनै चुनौतीको विषय होइन। यद्यपि तपाईहरुलाई कति वर्ष लाग्यो, चिन्तामणिलाई कति वर्षसम्म धर्मगुरु भएर बस्नुभयो, कति उपदेश दिएर हिँड्नुभयो भने हिन्दू भित्रै त्यो सजिलो बाटोमा पनि समय लागेको छ जागने हुन। त बादशाह त एउटा राजा हो, शरीयतमा जकडिएको छ, उसलाई पनि त जगाउन मुस्किल छ, उ पनि त जाग्न मुस्किल छ, छिट्टै जागिहाल्ने स्थितिमा पनि उ छैन। त्यसैले हे 12 मोमिन, अन्य सुन्दर साथहरूको कुरा सुनेर हिम्मत नहार्नु। बादशाह शाहकुमार नै हो, हामीले मेहनत गर्नै पर्छ र हामीले हिम्मत हार्नु हुँदैन। मुख्य भाव यो छ चिठीको ब्याकग्राउन्ड। अब यसै भावनामा आधारित रहेर हामी चौपाईलाई अगाडि बढाउँदैछौँ।
1 नम्बरमा आउनुहोस्। यह समाचार सुनियो, यो समाचार, यो खबर सुन्नुहोस्। हम सुरत और सिद्धपुर, हामीलाई सुरतबाट, सिद्धपुरबाट और उदयपुर मेर्ते, उदयपुरबाट मेर्तेबाट, मेर्ते भनेको मेर्ताबाट, लिखे आए हम पर, लिखे भनेको चिठीहरू, आएका छन्, हम पर हामीलाई सुरतबाट, सिद्धपुरबाट, उदयपुरबाट, मेर्ता आदि ठाउँहरूबाट चिठी आएका छन्। 2 नम्बर, साथ भाई बदल के लिख कर कहे वचन। भाई बदल भनेको शेख बदल भाइ, शेख बदल भाइको साथमा लिख कर कहे वचन, लेखेर उनीहरूले वचन भनेका छन्। पाती भी लिखित, चिठी पनि लेखेका छन्। ए विदा करत हूँ रोशन, लालदासजी महाराज भन्नुहुन्छ, यो प्रकारलाई म रोशन गर्न गइरहेको छु। 1 र 2 नम्बरको चौपाईको आशय यति भयो कि सिद्धपुर, सुरत, उदयपुर, मेर्ता आदिबाट शेख बदल भाइ, कान्छी भाइ आदिको मार्फतबाट हामीलाई सुन्दर साथहरूले चिठी लेखेका छन्। त्यो कुराको म रोशन गर्छु। 3 नम्बर, हम सकुमार बाई की बात का किया विचार। हामीले सकुमार बाईको बात का किया विचार, उसको विषयमा हामीले विचार गर्यौं। किनकि चिठीमा विषय भनेको साकुमार बाई बादशाहको परात्मा छ कि छैन भन्ने शङ्कामा आधारित छ। त्यसैले हामीले त्यो विचार गर्यौं। बादशाहको त साहेबी बहुत बढी, उसको साहेबी, उसको सत्ता, साम्राज्य ठुलो छ। घना घुना नहीं सुमार, घना घुना कुना कुनासम्म फैलिएको छ। घना घुना बराबर कुना कुना भन्नुहोस्। नहीं सुमार, त्यसको हिसाब छैन कि उसको साम्राज्य र सत्ता कहाँसम्म फैलिएको छ, त्यसको कुनै सीमा छैन। त्यसकारण उसलाई जगाउन त्यति सजिलो छैन र छिटो पनि छैन भन्न खोजेको। 4 नम्बरमा जाउँ। धुर लगे मजलिस गर्न सके कोही। धुर लगे भनेको धेरै बेरसम्म, लामो समयसम्म, मजलिस बराबर बातचित। धुर लगे बराबर लामो समयसम्म भनेर लेखिराखे, सजिलो होला सम्झिन। मजलिस बातचित गर्न सके कोही, कसैले गर्न सकेको छैन उसँग। चिठी दियो, फनक्क फर्केर आयो। त्यसो गरेर बादशाह जाग्छ? उसँग बसेर टेबल टक गरेको भए, आम्ने सामनेमा प्रत्यक्ष कुरा गरेको भए सायद प्रभाव पनि पर्थ्यो होला। तर अहिलेसम्मको प्रयास र कोसिस कहाँसम्म मात्रै सीमित रहिरहेको छ भने गयो, चिठी दियो, फनक्क फर्केर आयो। अब कसरी जागृत हुन सक्छ त्यो तरिकाले? कोहीसम्म पनि बादशाहको सामुन्नेमा लामो समयसम्म टिकेर उसको आँखाको अगाडि बसेर उसँग वाद प्रतिवाद गरेर कसैले संवादै गरेको छैन, त कसरी उ जाग्छ? भनेको मतलब धुर लगे मजलिस बराबर लामो समयसम्म बातचित गर्न सके कोही, कसैले गर्न सकेन। त्यसैले अपनी बातको क्यों सम्झे सन्देश सोए, आफ्नो कुराको सन्देश उसले कसरी सम्झिन सक्छ? उसँग बसेर उसको प्रश्नहरूको या त उसका जिज्ञासाहरूको सन्दर्भमा कुराकानी भएको भए शङ्का समाधान हुन्थ्यो र जागनीको लागि ढोका खुल्थ्यो। त्यो नै भएको छैन।
अनि परबाट तर्केको भरमा हिम्मत हार्नुहुन्छ? 5. जो संदेशा दे के पीछे फिरे घर, जोलों घोटन घोंटसों बांध के सुनावे नाइन पर। 5 नम्बरमा भन्नुहुन्छ, जो संदेशा दिए के, जुन सन्देश दिएर पछि फिरे गर, पछाडि गएर फर्किएर हुन्छ, उसले सम्झिन सक्छ। सन्देश दियो अनि पछाडि घर फर्केर आयो, त्यस्तो तरिकाले त उसले किन सम्झिन सक्थ्यो? चिठी पनि उसले फुर्सदमा पढौँला भनेर कति राख्यो होला। त्यसैले जोलौं घोटन घोंटसों बाँध के, जोलौं जबसम्म, घोटन घोडा, घोंटनसों घोडासँग बाँध के जोडाएर, सुनावे ना इन पर, जबसम्म सुनाइदैन यिनलाई, क्यों सम्झे सन्देश सोए, उसले त्यो सन्देशलाई कसरी सम्झिन र बुझ्न सक्छ? घोडा धसेर बसेर नसुनाइसम्म उसले सन्देश कसरी सम्झिन सक्छ? चिठी दियो, फर्केर आयो, त्यो उसले चिठी पढ्छ पनि पढ्दैन पनि, के थाहा? 6 नम्बर, यह बात तो तब होए तिस वास्ते लिखिया तुम। यह बात तो तब होए, यो कुरा त तब हुन्छ, तिस वास्ते लिखिया तुम, त्यसको लागि म यो लेख्दैछु। यह बात तो तब होए, जब उसलाई आम्ने सामनेमा बसेर सुनाइन्छ तब न उसले स्वीकार गर्छ। त्यसकारणले म यो कुरा लेख्दैछु। ज्यों ब्राह्मण गायत्री सूत्रको कहे सुनावे नाई हम। उदाहरण दिनुभयो, ज्यों जसरी ब्राह्मणले गायत्री मन्त्र शूद्रलाई कहे भन्छन्, सुनावे नाई हम, हामी सुनाउँदैनौँ। जसरी ब्राह्मणले गायत्री मन्त्र हामी शूद्रलाई सुनाउँदैन भन्छन्, त शूद्रले गायत्री कसरी जानोस् सुनाउँदैन सुनाइकन? त्यसै गरी उसले सुन्दै सुनेन भने उसले विचारै गर्दैन त ऊ कसरी जागृत हुन सक्छ? 7 नम्बरमा, त्यों कुरानका मजकुर हिन्दुओं न सुनावेका न। त्यसै गरी कुरानका मजकुर, कुरानको बातचित हिन्दुओं न सुनावेका न, ऊ हिन्दूहरूको कानमा सुनाउनै चाहँदैन कुरानको कुरा। उसले त हिन्दूहरूलाई त काफर भन्छ, हिन्दूको मुख देख्यो भने अपशकुन मान्छ, त उसले आफ्नो कुरानको कुरा सुनाउँदैन, न उनकी बात आप सुने, न हिन्दूको कुरा आफू सुन्छ, त कसरी जान्दछ उसले हिन्दूको विषयमा? तो क्यों करो है पहिचान, त कसरी पहिचान हुन सक्छ भनेर यहाँ 6 नम्बर र 7 नम्बरमा एउटा उदाहरण दियो। के उदाहरण भन्दाखेरि, ब्राह्मणले गायत्री मन्त्र शूद्रलाई सुनाउँदैनन्, त्यसै गरी मुसलमानहरूले कुरानको कुरा हिन्दूलाई सुनाउँदैनन्, अनि मुसलमानहरू हिन्दूको कुरा आफू सुन्न चाहँदैन, त कसरी जान्दछ सुन्दैन सुनिकन? हो, सुन्नुपर्छ, विचार गर्नुपर्छ, अनि मात्रै कबुल हुन्छ। सुनाउँदै नसुनाइकन त्यो हुँदैन। त्यो उस बादशाहले गरेकै छैन त उस कसरी जागृत होस्? 8 नम्बर, तिस वास्ते आपनको जात भेष उपलेकी। तिस वास्ते, त्यसको लागि, आपनको हामीलाई, जात भेष, जातको विषयमा, भेषको विषयमा, उपलेकी बनावटी देखावटीपनलाई महत्त्व दिन हुँदैन हामीले।
किनकि जाति भेष र देखावटी बनावटीपनलाई महत्त्व दिने हो भने ज्ञानको आदान प्रदान सम्भव छैन। अझै प्रमाण तलतिर राख्नुहुन्छ। सब गोविन्द भेडे की तुमको पहिचान जात भेष की। यो जाति वेशभूषाको कुरा त यो गोविन्द भेडाको कुरा हो। गोविन्द भेडा भनेको एउटा प्रेतको बजार खोल्नेवाला, भूत नगरीको गोविन्द पटेलजी। गोविन्द भेडा भनेको संसार। यो त जाति वेशभूषाको कुरा त सांसारिक कुरा हो, यो लौकिक कुरा हो। तुमको पहिचान जात वेश की, तिमीहरूलाई त जाति वेशभूषाको विषयमा पहिचान छ। जात एक खसम की और न कोही जात। एक खसम एक दुनिया, उड गई दूजी बात। आत्माको कुनै जाति हुँदैन, त्यसैले आत्मा समुदाय एउटै जातिका हुन्। सो तो शास्त्र वेदांत साध पंथ पैडों में सब कोई उड़ावे इनको, सब है चर्चा इनमें। सो तो त्यो त शास्त्र वेदांत, शास्त्रमा हेरौँ या त वेदान्तमा हेरौँ, साध पंथ पैडों में, साधुहरूको बाणीमा, पंथ पैड मार्ग सम्प्रदायहरूमा सब कोई उडावे इनको। हर कोहीले जाति प्रथालाई, जातिवादलाई, भेषको विभेदलाई उडाइसके उनीहरूले मान्दैनन्। सब है चर्चा यिनमै। सब ग्रन्थहरूमा यो जातिवादको विषयमा चर्चा गरिएको छ। भगवान रामचन्द्र क्षेत्री जातिमा आउनुभयो, सबरीको जुठो बैर खानुभयो। श्रीकृष्णजीले भन्नुभयो, स्त्रियो वैश्यास तथा शूद्रास्तेपि यान्ति पराम गतिम। चाहे जो कोही हो उसले मलाई अनन्य भावले भक्ति गर्छ भने परम मुक्ति र मोक्ष प्राप्त गर्छ। गीतामा पनि भन्नुभयो, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। धर्मशास्त्रहरूले सन्देश दिए वसुदैव कुटुम्बकम, सर्वे भवन्तु सुखिनः भने केवल हिन्दू भवन्तु सुखिनः मात्रै भनेन, सम्प्रदायमा कुनै विभेद छैन। कृष्ण अहिर जातिमा आउनुभयो, विदुर दासीका पुत्र थिए। द्वारिकाधीशले रहिदासलाई दर्शन दिनुभएको थियो। त्यसैले ब्रह्म जानते ब्राह्मण, जसले ब्रह्मलाई जान्न सक्छ, उसको पहिचान गर्न सक्छ, उनी ब्राह्मण हो भनेर जाति पाते वेशभूषा आदिलाई त पहिले नै शास्त्रले वर्जित गरेको छ। त्यसैले त्यसलाई हामीले महत्त्व दिन हुँदैन। 10 नम्बरमा कुरान देखे पीछे बात अहमद अलैहिस्सलाम, सब कड़ी हमारे घर की हे हमेशा दीन इस्लाम। कुरान देखेपछि, बातचीत सुनेपछि मोहम्मद अलैहिस्सलामको यो महसुस भइगयो, सब कडी हमारे घर की। सबै रहस्यमय कुरा कुरानमा हाम्रो घरको विषयमा लेखिएको कुरा थाहा भयो त्यो पढेपछि। हे हमेशा दिन इस्लाम, यो नै सत्य धर्मको मार्ग हो भन्ने कुरा थाहा भयो। पढेपछि भन्नुको मतलब, देखेपछि भन्नुको मतलब त्यो विषयलाई चिन्तन गरेपछि। प्रेरणाजीले त के भन्नुभएको छ भने, पढ्या नै फारसी नाकछु हरफ आरब, नाकछु हरफ आरब सुन्या न कान कुरानको और खोलत माइने सब भन्नुभएको छ। मैले फारसी पढेको होइन, अरबी पनि सिकेको होइन,
अनि कुरान पढेको पनि होइन, तर सबै अर्थ चाहिँ मैले जान्न सकेँ। भन्नुको मतलब यहाँ कुरान देखे पछाडि थाहा भयो भन्नुको मतलब कुरान पढेपछि थाहा भयो भन्न खोजेको होइन। कुरानमा भएका कुराहरूलाई चिन्तन गरे पछाडि थाहा भयो कि त्यहाँनेरि हाम्रो लागि रहस्यमय कुराहरू राखिएका छन्, हाम्रो लागि प्रत्यक्ष प्रमाण त्यसमा राखिएको छ ब्रह्म सृष्टिको लागि भन्ने कुरा थाहा भयो। 11 नम्बरमा जाउँ। लालदासी महाराज भन्नुहुन्छ, तो हम जात भेषका क्यों न भाने शिर। त हामी जात र भेषको क्यों न भाने शिर, त्यो विषयले शिरबाट किन नहटाउने। सङ्कोच गरौँ केस वास्ते, के को लागि सङ्कोच गर्ने। त्यसैले ए भेष बदला यौँ कर। त्यस कारणले हामीले भेष बदल्यौँ। भेष बदलेको छ कि छैन? हिन्दूको भेष परिवर्तन गरेर मुसलमानको वेश धारण गरेका छन्। त वेशभूषाको विषयमा त धर्मशास्त्रमा प्रशस्त कुराहरू राखिएका छन्। त्यसैले आफ्नो अस्तित्वको रक्षा गर्नको लागि वेशभूषा भाषा भन्ने चिज महत्त्वपूर्ण कुरा हुँदैन। जरुरत पर्दा त्यसलाई बदल्न सकिन्छ, तर आफ्नो अस्तित्वको रक्षाको सवाल यदि छ भने। 12 ऐसा जान हम 12 जने पैठे बीच दरबार। यस्तो जानेर हामी 12 जना सुल्तानको दरबारको बीचमा प्रवेश गर्यौं। सो हमको सकुमार्ने, त्यो हामीलाई साकुमार आत्मा बादशाहले कैया मजलिसे यूं कर। कैया भन्यो, मजलिसे बराबर बातचित, यूं कर भनेको यसरी। हामी बादशाहको दरबारभित्र बस्यौं र दरबारभित्र बादशाहले हामीलाई यस्तो प्रकारको कुरा गरे। 13 मा जाउँ। धन धन कहे सब हमको। सबैले हामीलाई धन धन भने। पीछे उनके मन में, पछि गएर बादशाहको मनमा हमारा भाष्य अवगुण, हाम्रो अवगुण मनमा आयो उसलाई। पहिले त उसले आशा चुमेको थियो, उसले इमाम मेहदीलाई स्वीकार गरेको थियो, यिनीहरूको सेवा गर्न दुःख नदिनु भनेको थियो। तर दरबारीहरूको भित्रभित्रै षड्यन्त्रले गर्दाखेरि अरूको कुरा सुन्दै सुन्दै गए पछाडि अवगुण उसको मनमा आयो र सोच्न थाल्यो उसले, क्यों हिन्दू मुसलमान ऐसे, हिन्दू भएर यस्तो मुसलमान यिनीहरू किन भई भनेर अब उसले शङ्का गर्न थाल्यो। 14 किनके भेजे आए हैं, कसले पठाएर आएका हुन्। कछु दगाए यिन मन, यिनीहरूको मनमा केही धोका पक्कै होला। ऐसा जान के साथको, यस्तो जानेर सुन्दर साथलाई के कोतवाल हवाले मोमिन, पुलिस इन्स्पेक्टरको हवाले गरिदियो हामी मोमिनहरूलाई। काजी कैया कोतवालको, काजीले कोतवाललाई भने, जो साँच झुठो देखो तुम, सच्चा के हो झुठो के हो तिमीले हेर्नु। ये कौन है, कहाँ से आए। यी भेष बदलेर आएका 12 जना हिन्दूहरू को हुन्, कहाँबाट आएका हुन्। तुम चर्चा करो हम, तिमीले चर्चा गर्नु अनि मलाई भन्नु भनेर काजीले कोतवाललाई 12 मोमिन जिम्मा दियो। बहुत बातें हमसो गरी, धेरै कुरा हामीसँग गरे। तीस वास्ते कैया सुल्तानको, तीस पछि त्यस पछाडि ती काजीहरूले सुल्तानलाई भने, जो ए झुठे नहीं दगा नहीं, यी मोमिन झुटा होइनन्, यिनीहरूको नियत धोका दिने छैन। दगा नहीं, दगा भनेको धोका, धोका दिने यिनीहरूको नियत होइन। ए मोमिन खास इमान, यी मोमिनहरू खास विश्वासवाला, दृढ विश्वासी, यिनीहरू सच्चा मोमिनहरू हुन् भनेर काजीहरूले सुल्तानलाई सुनाए। 17 नम्बर। तब चौकी बैठाई थी ताकु दिया
उठाए तब चौकी बिठाई थी। भनेको पिट्नेवाला चौकी, यातना दिने चौकीमा राखेको थियो। ताको दिया उठाए, त्यसबाट मुक्त गरिदिए। प्रसङ्ग के आयो भन्दाखेरि औरङ्गजेबलाई काजीहरूले भने यी 12 जना सच्चा मुमिन हुन्, यिनीहरू शत्रु होइनन्, यिनीहरू धोका दिन आएका होइनन्, यिनीहरू झुटा छैनन् भनेपछि जो यातना दिलाइरहेको थियो मुमिनहरूमाथि त्यसबाट मुक्त गरिदियो। र यो चौकीको अर्थको पनि अर्थ छ निगरानी, नजरबन्दमा राखिएको थियो, त्यसबाट मुक्त गरिदिए। हवेलीका हुकुम वा त्यस पछाडि हवेलीमा राख्नु यिनीहरूलाई भन्ने हुकुम भयो। इनौ दिया बैठाए, हवेलीमा यिनीहरूलाई बसाए। कसले? सुल्तानको आदेशबाट शेख इस्लामले विशेष गरी हवेलीमा मुमिनहरूलाई राखे। 18 नम्बरमा जाउँ अब। विकार इनके मन में आया था सो गया। जो विकार मनमा आएको थियो नि सो गया, त्यो गयो। अब हम रहे हैं काम सुचित का भय। अब हम रहे हैं काम सुचित का भय। काम शान्तिको भयो। उनीहरूको मनमा जो विकार आएको थियो त्यो पनि गयो। अब हामी आरामपूर्वक रहिरहेका छौँ। 19 नम्बरमा जाउँ। जिन सनन्दे सम्झेगा त्यों सम्झावे हम। जिन सनन्दे बराबर जुन प्रकारले, सम्झेगा सम्झिनेछ बादशाह, त्यों सम्झावे हम, त्यही तरिकाले हामी सम्झाउनेछौँ। अब हमारे काजिसौँ, अब हाम्रो काजिसौँ, काजीहरूसँग मिलाप कर दिया तुम। तपाईले मिलाप गराइदिनु भयो हे प्राणनाथजी। 19 नम्बरमा मोमिनहरू प्राणजी महाराजलाई भन्दैछन् जस्तो प्रकारले सम्झिनेछ उ त्यसरी हामी सम्झाउनेछौँ। तपाईले हामीलाई काजीसँग मिलाप गराइदिसक्नु भएको छ। अब अगाडि जो कदम चाल्छौँ हामी चाल्छौँ। 20 नम्बर। कोतवालों सो भी भया है। कोतवालों सो पुलिस अफिसरसँग पनि, सिद्धि पोलादसँग पनि भया है बराबर बातचित भएको छ। कागज सब सुल्ताने, कागज पत्रहरू सुल्तानले मगाए, आफ्नो पासमा मगाएको छ, जमा कि अपने, अनि त्यहाँ एकट्ठा गरेको छ। आफूले चिठी पत्रहरू मगाएको छ, सुल्तानले आफ्नो पासमा राखेको छ मगाएर। कोतवालसँग पनि बातचित भइसकेको छ। अब छिटै हाम्रो काम बन्नेछ। 21। अब ये उच्चार करेगा। अब बादशाहले उच्चार बोल्ने छ। जेती बात जाहेर, जति पनि कुराहरू प्रकट गरेर, सो सम्झावतै खलक में, त्यो सम्झावतै सम्झाउने छ खलक में, आम दुनियाँमा पढेगी बाहिर, हल्ला बाहिर फैलिनेछ। 21 नम्बरको चौपाईको आशय, अब औरङ्गजेबले बाहिर दुनियाँमा उद्घोष गर्नेछ कि इमाम मेहेदी र क्यामतको विषयमा, र यत्र तत्र सर्वत्र सारा संसारमा हल्ला फैलिनेछ कि इमाम मेहेदी जाहेर भइसक्नु भएको छ, क्यामतको समय आइसक्यो। 22। और बात कि हम हसौँ जब करेगा तलब। मोमिनहरू प्राणजीलाई भन्दैछन् और बात कि, अरू कुराको, हम हसौँ हामीसँग, जब करेगा तलब, जब उसले चाहना राख्नेछ बादशाहले, तब हम तुमको लेखेंगे, हामी तपाईलाई लेख्नेछौँ प्राणजी महाराज। तुम एकान्त बैठो, अब तपाईँ एकान्तमा अब बस्नुहोस्। मोमिनहरूले यहाँ यसो भने,
तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ एकान्तमा रहनुहोस्। औरङ्गजेब बादशाहले जुन जुन कुराको इच्छा राख्नेछ, चाहना राख्नेछ, यदि अगाडि भने त्यो हामी सबै तपाईँलाई लेखेर पठाउनेछौँ। प्रेरणाजी महाराज भन्नुहुन्छ 23 नम्बरमा प्रेरणाजीले बोल्नुभएको, अब तो हम जाहिर लस्कर है इमाम। अब तो हम जाहिर, अब त हामी जाहिर भइसक्यौँ, बाहिर आइसक्यौँ। लस्कर है इमाम, इमामको सेना भएर। लस्कर भनेको सेना। इमाम मेहेदीको लाइनमा हामी जाहिर भइसक्यौँ, सबैले चिनिसके। अब थाना थिर कर बैठे, थाना आफ्नो अड्डा थिर कर बैठे स्थापित गरेर बसेका छौँ। यति दिन आजका दिनसम्म छाना करते काम, छाना लुकेर करते काम गर्दै थियौँ आजका दिनसम्म। अब हामीले हाम्रो थाना स्थापित गरिसक्यौँ। थिर कर भनेको स्थापित गरिसक्यौँ। हामीलाई सर्वत्र दुनियाँले अब चिन्न थालिसकेको छ कि हामी इमामका सेना हौँ। हामी अब जाहिर भइसक्यौँ। 24 सुल्तान की जान में होए बैठे जाहिर, यहाँसम्म कि सुल्तान की, बादशाहको जान में बराबर जानकारीमा, होए बैठे जाहिर प्रकट भएर हामी बसिसकेका छौँ। यानि कि बादशाहले पनि राम्रोसँग हामीलाई जानिसकेको छ कि यिनीहरू को हुन् र के को लागि आएका हुन्। अब तो हमको लखे, अब त हामीलाई चिनिसक्यो र लख किए बाहिर, लख किए पहिचान, लख पहिचान गरेर किए बाहिर, बाहिर निकालिदियो, बराबर कैददेखि मुक्त गरिदियो। समाजले पनि जानिसक्यो कि हामी इमाम मेहेदीको सेनाहरू हौँ भनेर, र बादशाहले पनि थाहा पाइसक्यो कि हिन्दू वेशमा आएका यी 12 जना को हुन् र यिनीहरू के गर्छन्। हामीलाई सच्चा जानेर नै र ऊ शाकुमार बाईको वासना भएकै कारणले गर्दा कैददेखि हामीलाई उसले मुक्त गरिदियो। प्रेरणाजी महाराज भन्नुहुन्छ 25 मा, तिस वास्ते त्यसको लागि हम भी, हामी पनि एक ही तरफ होइंगे, भविष्यमा अब एउटै ठाउँमा बसेर आन्दोलनलाई अगाडि बढाउनेछौँ। यो क्रान्तिलाई सफल बनाउनेछौँ। यसरी अलग अलग बस्ने छैनौँ। अगाडिको बढी प्रवृत्तिमा पनि तपाईँले प्रेरणाजी महाराजको भाव सुनिसक्नु भएको छ कि अब मलाई यहाँ बस्न मन छैन। परमात्माले, सायद परमात्मालाई नै इच्छा छैन होला म यहाँ बसेको, त्यसैले म बाहिर निस्किन्छु, मोर्चा तयार गर्छु, सङ्गठन तयार गरेर सैन्य बल, दल बल इकट्ठा गरेर सहयोगको लागि पठाइदिन्छु भन्ने कुरा गर्नुभएको थियो। र यहाँ फेरि भन्नुभयो, अब हामी एउटै ठाउँमा बस्ने, यसरी अलग अलग नबस्ने, एक की तरफ होइंगे, एउटै ठाउँमा रहनेछौँ। तुमको दिल्ली के परवाने खप होइ तो भेजिंगे, तुमको, तिमीहरूलाई दिल्ली के परवाने, दिल्लीमा परवाने भनेको सल्लाह, सल्लाहको खप होए, जरुरत छ भने तो भेजेंगे, पठाउने छु। केही सल्लाह, कुनै विषयमा निर्णय चाहिएको भने म चिठीमा लेखेर पठाउने छु, त्यो भन्नु। 26 तबसम्म इन चर्चाका, यस चर्चाको लगेगा यिनै बेशक, सुल्तानलाई बेशक शङ्का रहित भएर लाग्नेछ यो चर्चाको बाणले। लालदासी महाराज भन्नुहुन्छ, ऐसे कागत और दिलासा लेख बिजे हुकुम हक, यस्तो चिठी र दिलासा लेख भेजे, लेखेर पठाउनु भयो, हक्क हुकुम, हक्कले हुकुम गरेर। अब जुन जुन सुन्दरसाथहरूले शङ्का गरेका थिए कि बादशाह
परात्मावाला हुनमा शङ्का छ भनेर उनीहरूलाई सम्बोधित गर्दै भन्नुहुन्छ, यौँ कर यिन साथको। यस प्रकारले यिन साथको जुन जुन सुन्दर साथले शङ्का गरे र मेहनत नगर्ने सल्लाह दिए औरङ्गजेबमाथि, उनीहरूलाई ना उपजे विकार, उनीहरूको मनमा विकार उत्पन्न नहोस्। गम दिलमे ना हो वही, गम भनेको दुःख, दिलमे ना हो वही, दिलमा नहोस्। रहे सन्मुख परवरदिगार, परवरदिगार सुभानुल हकको प्रति सधैँ सन्मुख रहन सकुन्। प्रणजी महाराज मोमिनहरूले भन्नुहुन्छ 28 नम्बरमा, तुम भी पाती उनको लिख भेजो निशङ्क कर। तुम भी, हे 12 मोमिन, तपाईहरुले पनि पाती उनको, चिठी उनको, ती सुन्दर साथहरूलाई जो सुरतबाट, उदयपुरबाट, मेर्ताबाट चिठी लेखिरहेका छन्, उनीहरूलाई तिमीहरूले पनि चिठी लेखेर पठाउनु। लेख भेजो निशङ्क कर, लेखेर पठाउनु निशङ्क, दृढ विश्वासको साथमा, शङ्का रहित भएर। शिरे तुम सब साथको, तपाईहरू सबै सुन्दर साथहरूको शिरदार हुनुहुन्छ। शिरे भनेको शिरदार, श्रेष्ठ, शिरोमणि हुनुहुन्छ। किनकि सामे हुए यौँ कर, सामे हुए, बादशाहको सामान्यमा तपाईहरू जानुभयो, यौँ कर यसरी। तपाईहरू नै बादशाहको सामान्यमा गएर कुरा गर्न सक्ने हिम्मतवाला हुनुभयो, त्यसकारण सुन्दर साथको समाजमा तपाईहरू शिरोमणि हुनुभयो। 29 और बड़े मोहरे मोहबड़ के आय लगे तुम, और र बढी ठुला, मोहरे बराबर अगुवाहरू, मोहबड भनेको आगेवानहरू, आए लगे तुम, तिमीमा आएर उनीहरू टक्कर आए। भन्न खोजेको अगुवाहरू, आगेवानहरू, ठुल्ठुला शक्ति भएकाहरू पनि तिमीहरूसँग आएर टक्कर आए। त्यो सामान्यमा जाने हिम्मत तिमीहरूले राख्यौ। त्यसै वास्ते, त्यसकारण सब साथको, सबै सुन्दर साथहरूलाई पाउ भरे मार्गदर्शन गर्नुभयो तपाईहरूले, हकका हुकुम, परमात्माको हुकुमलाई अगाडि राखेर। त्यसै वास्ते, त्यसकारण सब साथको पाउ भरे हकका हुकुम, हक्काको हुकुमले तपाईहरूले सबै सुन्दर साथलाई मार्गदर्शन गर्नुभयो। 30 मा जाउँ, अपना आप निशङ्क तुम डारियो सब साथ। अपना आप, आफूलाई, अपना आप भनेको आफूलाई, निशङ्क, शङ्का रहित भएर, तुम डारियो, बलिदान गर्नुभयो, सब साथ, तपाईँ सबै सुन्दर साथले, 12 जनाले। त्यसै वास्ते, त्यसकारण लाहा ल्याओगो तुम, लाभ, लाहा भनेको लाभ, ल्याओगे तुम, लिनुहुनेछ तपाईहरूले। पर हक्के पकडे हात, तर यो नबिर्सिन, हक्के राज्यले पकडे हात, हात पक्रिनु भएको थियो। तपाईहरूले आफूलाई निछावर गर्नुभयो, तपाईहरूले नै जागनीको लाभ लिनुभयो, र जुन आध्यात्मिक उचाइमा, जुन दर्जामा तपाईहरू पुग्नु भएको छ, त्यसको पछाडि राज्य महाराजको हात छ, यसलाई पनि नबिर्सिनु। 31 दज्जाल के घाव तुमको मोह सिर पर लगे। दज्जालले जुन कैदमा राखेर यातना दिए, सजाय गरे, कष्ट दिए, तिम्रो मुह सिर पर लगे। मुह भनेको मुख, र सिर पर लगे, शिरमा लाग्यो, मुखमा, शिरमा तिमीहरूको घाउ लाग्यो दज्जालले यातना दिएर। भन्न खोजेको, शिरमा घाउ लाग्नु भनेको स्वाभिमान माथि खलबल पुग्नु,
शिर भनेको स्वाभिमानको प्रतीक हो, मुख भनेको शोभाको प्रतीक हो। र मुखमा र शिरमा घाउ लाग्नु भनेको स्वाभिमान खलबलाए र मोमेन हुनुको जुन स्वभाव छ त्यसमा पनि दखल पुर्याए दज्जालले। आफूना जुद्धको यति यति हामी युद्ध हुनेछ मोमिन र काफरहरूको बीचमा भयानक भनेर जुन इतिहासदेखि भन्दै आइरहेका थियौँ नि, सो तुम जुद्ध किए, त्यो युद्ध तपाईहरूले गर्नुभयो। त्यो युद्धका योद्धाहरू बनेर तपाईहरू जानुभयो। 32 औरों को कहने की पाती का ये जो हुआ अब जोए, औरों को अरूलाई कहने की पाती का चिट्ठीको समाचार, ये जो हुआ अब जोए, यो जुन भयो अब तुम्हारे कहना का यह करने का होए, तुम्हारे कहना का तुम्हारे कहना का तिमीहरू यसो भन्नु कि यह करने का होए, यस्तो गर्नुपर्छ। अरूलाई जुन चिठीमा भन्नुपर्ने कुरा जो छ, चिठीमा यस्तो भन्नु कि अरू सुन्दर साथहरूले पनि यस्तो गर्नुपर्छ। 33 सो तो तुम किया, त्यो त तपाईले गरिसक्नु भएको छ। अब खबर राखियो तुम, अब यो खबर, यो समाचार, यो जानकारी राख्नु इन मोर्चे की खबर, यो मोर्चाको विषयमा, यो संगठनको विषयमा यह लिखते हैं हम। प्रणजी महाराज भन्नुहुन्छ यो म लेख्छु त्यस विषयमा। तुम भेला जो कोही मिले, प्रणजी महाराज भन्दै हुनुहुन्छ मोमिनहरूलाई, तुम भेला जो कोही मिले, तिमीहरूसँग आएर जो कोही पनि मिल्नेछ, तीन की लीजो तल्लास, उनको तल्लास लिन, उसको विचारको तल्लास। तल्लास भनेको खोज तलासी भन्छन्, उसको विचारको खोज गर्नु। जेती वस्तु तुम पास है, जति वस्तु समझदारी रूपी वस्तु तिम्रो पासमा छ, जैसे धनी की है आस, जस्तो धनीको आस तपाईहरूमाथि छ। जैसे तुम आप हो, जस्तो तपाईं स्वयं हुनुहुन्छ, तैसा फुर्माया धाम, त्यस्तै धाममा भनियो। फुर्माया भनेको भनिएको थियो धाममा। भन्न खोजेको तपाईहरू ब्रह्मात्माहरू हुनुहुन्छ, तपाईहरूको महानताको विषयमा काफी चर्चा भएको छ धाममा, कि यिनीहरू मोती हुन्, अनमोल खजनाहरू हुन् भनेर। त्यसै भारी होजियो, त्यस्तै गरिमा अनुसारको भएर रहनु, धेरै हल्का नहुनु, अलिक इज्जतदार वजनदार भएर बस्नु। त्यैसा किजो त काम, त्यस्तै काम त्यहाँनेरि गर्नु। जस्तो तपाईहरूको ब्रह्म सृष्टि, ब्रह्मात्मा, मोमेन भन्ने परिचय छ, त्यही परिचय अनुसारको काम त्यहाँनेरि तपाईहरूले गर्नु। बोलो श्री प्राणनाथ प्यारे के। जैसे तुम आप हो, तैसा फुर्माया धाम, तैसे भारी हुजियो, तैसे कीजो उत काम, तैसे कीजो उत काम। बोलो श्री प्राणनाथ प्यारे की। अब अर्जी गायन करो।